Lakshmana, we have a Muskoplapa. Nepali kanda ko avastha. Namaste, everyone. Welcome back to my channel, guys. And today I am going to take a trip. I am going to take a team trip. So, I am going to take a team. And I'm going to ride gorilla, so that's why I'm going to go to the videos. I'm going to try to get a gorilla. So, I'm going to go to the place. I'm going to go to the place. Guys, I'm so pugi sake kasa. I'm into yeh jagah ko aaju. I love Temi. So, I'm the group here. So, yeah, sir. Yeah. Kya bande ho na ta? Mazay rasta chiso sir. Yeah, sir. Mic. Banta, I'm the kada. Re, to side lai aisa firi. Aish, dami bhi waun dera sir. Yaam bada. Dami bhi waun dera. Sano jaam bade bada photo kiddi mai na. I'm a regret. Bro, I'm a cornering under there. But there was a cost of cornering under there. Well, I'm a There got the base of the corner, public was on the end, which are Uskunda, your personal design alive. Uskosina, personal life, personal life, we had this again. A boy in Uskola gave you a rambler and a tariff got so that you were like him. The Gundajumna addiction of the engine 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 of the Hello! Mommy, how cute are you? That's a view, guys. I mean, I saw. What's the mother guy? Sukun wala. Damn, please. Ambo, damn. You'll be dead. The man said, "Action, Allah!" Hey, stop the dog. What is that? Guys, I need to take a photo. Kitchen, Lara, on a chalk, no possibility. Ah, mera beja thi bolle, bolle. Guys, condom ni pusa isara thi. Tiya baash. Cha, isto cha.
होइन गाइज, म रेला गरेको हामी चाहिँ फोटो खिच्न आइरहेको छ। सो हल्का देखाइदिएको लुक बिहाइन्ड द सिन एकैछिन देखाइदिइहाल्छु ल। सो केटाहरू चाहिँ यहाँनिर पाला पालेको लागि बसिरहेको छ होइन। हाम्रो बसन्तीज एन्ड गब्बर चाहिँ त्यता छ हो गाइज। यो चाहिँ फोटो, यो चाहिँ अब सिकाउँदैछ यहाँनिर होइन क्यामरामेनको क्यामराम्यानको पोस्ट चाहिँ मजाको आयो है फेरि दामी आएछ त, दामी आएछ। सो गाइस यहाँ चाहिँ यस्तो छ होइन। सो यहाँनिर चाहिँ एकदमै राम्रो प्लेस घुम्नु पनि सक्नुहुन्छ तपाईँहरू आएर, अन्त यहाँनिर चाहिँ बसिरहेको रहेछ उता पनि दाजुभाइहरू होइन। सो यही नै हो वाइड भ्यूमा। अब यहाँनिर चाहिँ हाम्रो फोटो सेसन चाहिँ दह्रो चलिरहेको छ होइन। केटाहरू पाला पाली होइन, अब त्यो नजानेको कुरा पनि अब क्या के अरे ओके जसको फोटो सेसन हुँदैछ त्यसले पोज गर्नु छोडेर चाहिँ क्यामराम्यानले दामी पोज हानिदिन्छ फेरि। हाम्रो चाहिँ फेरि बिहाइन्ड द सिन यही हो, बिहाइन्ड द सिन चाहिँ सच अ नाइस प्लेस। कुन चाहिँ के कुन जग्गा भन्छ यसलाई? तिमिटी स्ट्रिट गाइज, दामी रहेछ प्लेस एकदमै मजाको। हेर्न सक्नुहुन्छ तपाईँहरू वाइड भ्यू आम्बो मजा आइदियो मजा। अनुज कस्तो फिल हुँदैछ यहाँनिर आएर? लाइक केही म्यासेजहरू दिनु छ नि? म्यासेज चाहिँ अब यस्तो छ कि अब सबैजना ड्युटी गर्ने हुन्छ होइन। अब सबैजना ड्युटी गर्ने चाहिँ के हुन्छ, होलिडेमा चाहिँ अब एउटा रिफ्रेसमेन्टको लागि अब हरेकलाई चाहिन्छ, एकदमै फ्रस्ट्रेसन भएको हुन्छ त। त्यसले गर्दाखेरि अब सबैजना घुम्नुको लागि आइदिनु होला होइन, तपाईँलाई रिफ्रेसमेन्ट चाहिँ हेप्पी हुन्छ अब। सो सबैजना आउनुहोस् होला यहाँनिर गाइज, एन्ड आइएम सो सरी, एकदम दामी छ, एकदम दामी छ गाइज। एन्ड आइएम सो सरी आजको लागि चाहिँ, बिकज मैले बाटो चाहिँ देखाउनै पाएको छैन तपाईँहरूलाई होइन। सो ट्राई अब ट्राइपोडले गर्दाखेरि पनि होला सायद, बाइकमा लगाउने जग्गा पनि छैन हो। सो छिटो सब्सक्राइबर बनाइदिनु मेरो होइन, अब मोनिटाइज होस् च्यानल, अनि कतै हामी पनि हल्का अब गोप्रो सरी भन्नु पनि आउँदैन हो, जिब्रो लडबडी चाहिँ गोप्रोहरू लिएर होइन तपाईँहरूलाई स्टेबलाइजेसनको साथमा एउटा भिडियो चटक्क पारेर दिन सकौँ होइन। सो ओके, अब चाहिँ हामीसँग चाहिँ यहाँनिर लुप्त उठाउँदै गर्ने हेर्नु केटाहरू चाहिँ अब के गरेको यो सब ब्लगमा आउँछ है, सब ब्लगमा आउँछ है। यो चाहिँ नेपाली काण्डको अवस्था हेर न, काण्ड गरेर निक्लिँदैछ हेर न। हामीले चाहिँ ब्लग कम्प्लिट गरिसक्यो होइन, एन्ड हुन्छ नि लाइक खत्तम पनि भयो ब्लग, एन्ड अफ रोडिङ गरेर मैले चाहिँ बाइक चलाएर आज ब्लगै बनाउनु पाएन। एन्ड सबैजनालाई यही नै भन्छु, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। नेक्स्ट ब्लगमा फेरि भेट्नु होला।